Hi class, student. Now questions number 2. I am going to solve questions number 2 and questions number 1 I have already completed. You can check the playlist. Playlist में check गर्नु होला. अब म questions number 2 start गर्न गइरहेको छु. So questions number 2 A solution. Questions number 2A solution. हाम्रो यसमा के दिएको छ भनेर लाइन दिएको छ हैन, x एक्सिस र y एक्सिस. यो x एक्सिस यो हाम्रो के त y एक्सिस भयो. यो x एक्सिस मा x इंटरसेप्ट हुन्छ भने y एक्सिस मा के त y इंटरसेप्ट हुन्छ. सो हामी लेखौ x i n t e r c e p t x इंटरसेप्ट a इक्वल टु हाम्रो यो x एक्सिस मा के हुन्छ, x इंटरसेप्ट हुन्छ. x इंटरसेप्ट हाम्रो के भयो त 7 भयो. 7 त्यस्तै y i n t e r c e p t y इंटरसेप्ट b इक्वल टु र y इंटरसेप्ट कति हुन्छ त हाम्रो यसमा y कुन हो त 3 हो. 3 यो हाम्रो चाहिँ के त x इंटरसेप्ट र y इंटरसेप्ट आयो. नाउ इक्वेशंस अफ रिक्वायर्ड स्ट्रेट लाइन e q u a t i o n इक्वेशंस अफ रिक्वायर्ड r e q i r e d इक्वेशंस अफ रिक्वायर्ड लाइन is equations of required line is हाम्रो के हुन्छ त x by a plus y by b equal to 1. और अब हाम्रो x अब हाम्रो a को भ्यालु कति छ त 7 हो. x by 7 plus y by b को भ्यालु कति छ त 3 equal to 1. और अब हामीले बाइ क्रस मल्टिप्लाई 3 into x 3x plus 7 into y 7y by 3 7 जा 21 is equal to 1. और अब हामीले के गरौँ 3x plus 7y equal to हामीले यसले मल्टिप्लाई गरौँ 21 into 1 21 is यसले दियो आन्सर. हेन्स हामीले के भनेको छ फाइन्ड द इक्वेशंस अफ ए स्ट्रेट लाइन. हेन्स द रिक्वायर्ड r e q u i find the required equation e q u i t i required equation is 3x plus 7y equal to 21 answer. yes यसरी हामीले के त गर्न सक्छौं. त्यस्तै हाम्रो प्रश्न नम्बर b सोलुसन. प्रश्न नम्बर b मा पनि हामीले त्यस्तै गर्नुपर्छ. यो हाम्रो x इंटरसेप्ट y इंटरसेप्ट. सो x i n t e r c e p t x इंटरसेप्ट a इक्वल टु कति छ त हाम्रो x इंटरसेप्ट 7 y i n t e r c e p t y इंटरसेप्ट b इक्वल टु y इंटरसेप्ट b इक्वल कति छ त -6. इक्वेशन e q u a t i o n इक्वेशंस of required line r e q u i r e d required line is हाम्रो फर्मुला x by a plus y by b equal to 1. और x by a को भ्यालु कति छ त 7 plus y b को भ्यालु कति छ त -6 is equal to 1. और हामी मल्टिप्लाई गरौँ हो -6 into x -6x plus 7 into y 7y by 6 7 जा 42 -42 is equal to 1. अब हामीले यसमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि और -6x plus 7y is equal to -42 ले 1 ले मल्टिप्लाई गर्छ त कति हुन्छ -42. अब हामीले के गरौँ माइनस ले मल्टिप्लाई गर्दियौ. माइनस हाम्रो माइनस ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त भन्दाखेरि हामीले यसलाई माइनस ले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त 6x माइनस प्लस माइनस अनि हाम्रो यो कति हुन्छ त 7y इक्वल टु माइनस यति नै गरौँ. अनि यो कति हुन्छ त -42
2 यसले मल्टिप्लाई गरेर अब यो माइनस उता डिभाइड गर्न जान्छ भने और सो देयरफोर 6x minus 7y equal to माइनस उता डिभाइड गर्न के हुन्छ सिधै प्लस भइहाल्छ 42 यो माइनस उता गएर डिभाइड हाम्रो के आयो त भन्दाखेरि यसमा हाम्रो कमन के मैले लिए त माइनस कमन लियो भने माइनस 6x प्लस माइनस माइनस अनि के हुन्छ त 7y इक्वल टु माइनस 42 को 42 नै माइनस अब यो उता गएर के गर्छ त मल्टी डिभाइड गर्छ भने माइनस उतातिर यो 42 ले डिभाइड गर्छ भने के हुन्छ माइनस माइनस प्लस भइहाल्छ हैन यसमा मैले कमन के लिएको त -1 कमन लिएको है यो -1 भनेको -1 कमन म -1 यता डिभाइड गर्दा के हुन्छ सिधै +2 सो हेन्स यो माइनस भनेको चाहिँ -1 बुझ्नु है ल हेन्स the required REQUI required equation is 6x minus 7y equal to 42 answer त्यस्तै प्रश्न नम्बर अब सी मा रहेको छ हाम्रो प्रश्न नम्बर सी म यता गर्दिन्छु प्रश्न नम्बर सी सोलुसन प्रश्न नम्बर सी प्रश्न नम्बर सी मा हेर्नुस् प्रश्न नम्बर सी मा पनि हाम्रो के त यो x इंटरसेप्ट x intercept x इंटरसेप्ट a इक्वल टु कति त -6 त्यस्तै y इंटरसेप्ट intercept y intercept b equal to y intercept कति त -7 the equations of required EQUATION equations of required straight line STRAIGHT state line is हाम्रो फर्मुला के छ त x by a plus y by b equal to 1 और अब यो x को x a को भ्यालु कति छ त -6 plus y को y b को भ्यालु कति छ त -7 is equal to 1 और and multiply गरौ -7 into x -7x त्यस्तै -6 into y plus minus 6y है minus plus minus 6 into y 6y minus minus plus भइहाल्छ यो कति त 42 is equal to 1 or अब हाम्रो यो -7x -6y is equal to यो कति हुन्छ त हाम्रो यो 42 भइहाल्यो और अब हाम्रो चाहिँ के हुन्छ कमन के हुन्छ त माइनस कमन आउँछ माइनस भनेपछि 1 कमन -1 कमन बुझ्नु है 1 के हुन्छ हाइड हुन्छ 1 चाहिँ के हुन्छ त हाइड हुन्छ 1 जहिले पनि हाइड हुन्छ त्यसले गर्दाखेरि सिधै माइनस अनि कमन आयो भने कति हुन्छ 7x माइनस माइनस प्लस 6y is equal to 42 so therefore अब यो -1 उता गरेर डिभाइड गर्छ त कति हुन्छ -42 भइहाल्छ यो -1 उता गरेर डिभाइड गर्छ भने कति हुन्छ 42 -42 सो 7x plus 6y equal to -42 यो तपाईको कस्तो छ भने -1 छ है जस्तै -1 हैन 1 के हुन्छ लुकेको हुन्छ त्यसले गर्दाखेरि अब यो -1 ले 42 लाई उता के गर्न जान्छ डिभाइड गर्न जान्छ 42 लाई डिभाइड गर्छ भने कति हुन्छ -42 हैन त्यसले गर्दा डाइरेक्ट 42 लेख्दिनुस् यति आन्सर लेख्दा नि हुन्छ अथवा यसलाई यता लेख्दा नि हुन्छ ल सो देयरफोर 7x plus 6y अब -42 यता आयो भने के हुन्छ +42 equal to 0 is the required straight line is the answer. Similarly, questions number D.
क्वेशन्स नम्बर डी सोल्युसन क्वेशन्स नम्बर डी मा पनि हामीले गरौँ x इन्टरसेप्ट y इन्टरसेप्ट लेखौँ x इन्टरसेप्ट INTERCEPT x इन्टरसेप्ट इक्वल टु यसमा अब x इन्टरसेप्ट के हुन्छ त हाम्रो यो x एक्सिस कति छ त -3 त्यस्तै y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट b इक्वल टु y इन्टरसेप्ट कति छ त 7 नाउ इक्वेसन EQUATION equation of straight line STRAIGHT straight line equations of straight line is x by a plus y by b equal to 1 so हाम्रो x अनि a को भ्यालु कति छ त -3 plus y b को भ्यालु कति छ त 7 is equal to 1 हाम्रो मल्टिप्लाई गर्नु 7 into x 7x minus plus minus 3 into y 3y by 3 7 जा 21 minus 21 is equal to 1 is equal to 1 और अब हामीले ले के गर्यो त 7x minus 3y is equal to minus 21 ताको भने के हुन्छ 21 minus 21 ले वाले मल्टिप्लाई कति -21 so therefore 7x minus 3y अब -21 ताको भने के हुन्छ +21 is equal to 0 is the required straight line so class 8 students हाम्रो क्वेशन्स नम्बर 2 पनि कम्प्लिट भएको छ यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब दिस च्यानल एन्ड प्लिज शेयर दिस भिडियोलाई शेयर गर्नु होला र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सनु होला जसरी भए पनि लाइक कमेन्ट गर्नु होला हस्त धन्यवाद अब क्वेशन्स नम्बर 3 म अर्को भिडियोमा गर्छु थ्यांक्स फर वाचिङ